ओ बन्द्रे ओ आन्द्रे भाइ हैप्पी न्यू इयर भाइ नयाँ सालको मुबारक मुबारक भाइ अनि हामीहरूको पनि अब दोस्तीको हाम्रो थुप्रो साल भयो हैन अब जुम हाम्रो डन हाम्रो ढुङ्गे दाइलाई पनि गएर न्यू इयर विश गरिदिउँ जुम यो के हो भाइ यो दाँत पनि कति मल्न डेली मल्दा खिनै सक्यो हैप्पी न्यू इयर ढुङ्गे दाइ हैप्पी न्यू इयर यो के अब नयाँ सालको लागि पुरा ब्रस गरिराख्नु भएको के पार्टीको व्यवस्था छ क्या हो होइन हौ ह्याप्पी न्यू इयर भनेको चाहिँ के रहेछ हैप्पी न्यू इयरको बारेमा नै बता हैप्पी हैप्पी न्यू इयर भनेको नयाँ सालको मुबारक दिएको तपाईलाई ए बुझ्नुभयो हैप्पी न्यू इयर ए ल ढुङ्गे दाइ हामीहरू यसो गाउँमा केटाहरू भेटिन्छ कि हैप्पी न्यू इयर भनेर आउनु पर्यो ल भाइ ल ल हैप्पी न्यू इयर भनेको चाहिँ नयाँ साल लागेपछि भन्दो रहेछन् अङ्ग्रेजीबाट अब म पनि गएर खैरालाई भन्नु पर्यो अब जानुपर्छ आज त नयाँ वर्ष पो अरे त हौ कस्तो नयाँ वर्ष हौ यस्तो के हो यो चाहिँ ह्याप्पी न्यू इयर हो के अँ गाटेको त होइन होइन हौ साँच्चैको अरे लु त गर्छु आजै गर्नुपर्छ हो लु ह्याप्पी न्यू इयर हैप्पी न्यू इयर हैप्पी न्यू इयर त भन्यो नि त्यसको मतलब चाहिँ के रहेछ हौ ढुङ्गे दादा भनिहाल त मलाई पनि थाहा नभएर त अघि आन्द्रे बान्द्रे भेटिरहेको थियो कि त्यसले नयाँ साल आज अङ्ग्रेजी महिनाको नयाँ वर्ष अरे नि त त्यसको मुबारक दिएको अरे ए हो र अँ तँ पनि अब जा कसैलाई भेटिस् भने ह्याप्पी न्यू इयर भन्दे ल त्यसो भने म जान्छु त हौ ल जा चला आज त हैप्पी न्यू इयर पो अरे चला ढुङ्गे दादासँग त हात मिलाइयो नि म पनि अब चाहिँ मिलाइदिनु पर्यो हौ साथीहरू पो छ कि छैन केटाहरू खोजी हेरौँ छ कि छैन ए केटाहरू यता पो रहेछ हौ मिलाइदिनु पर्यो हैप्पी न्यू इयर हैप्पी न्यू इयर हैप्पी न्यू इयर हैप्पी न्यू हैप्पी न्यू इयर हैप्पी न्यू इयर भनेको के हो क्या हो त्यो भनेको त्यही त ढुङ्गे दादाले भनेको खोइ के पो भन्दै थियो अघि त थाहा थियो ए यो नयाँ सालको मुबारक दिएको अरे त्यस्तो पो हो नि ढुङ्गे दादाले बिहान नै मलाई भेट्नु भएर खुसीको खबर सुनायो अझै म भन्छु साथीहरूलाई अझै ल हैप्पी न्यू साथी हैप्पी न्यू इयर हैप्पी न्यू इयर भाइ पनि कसैलाई भनेर राम्रो ल ल केटा हो जाऊ हैप्पी न्यू इयर ल मेरो अझै साथीहरू छ होला हात मिलाउनु पर्यो खुसी लाग्यो मलाई आज ल हौ यता त छैन त साथीहरू ल गाईहरू पो छ गाईलाई पनि मनाइदिन्छु हैप्पी न्यू इयर ल होइन मान्दैन त यिनीहरूलाई राखे यसलाई नाममा छोड्दिन हैप्पी न्यू इयरको दिन पनि भाग्छे आज चाहिँ आइगा हैप्पी न्यू इयरको दिन मान्न हौ आज मेरो इज्जत राखिदिए खैरेको लु गामा के गर्छ हौ त्यसले त नाममा नै छोड्दिन गो हैप्पी न्यू इयरको दिन भाग्छ होइन हो यो खरीलाई त के भएछ हौ टाइफाइड भएछ क्या हो नयाँ सालको दिन पनि यसले आज बिहान धेरै खाइसक्यो